ए भनेपछि बिहे गर्नु भएको छैन, लिभिङमा हो अहिले? ए एक वर्ष बढी भयो। ए अँ ए साटासाट भएछ त अनि दिदी बहिनी, ए दाजु बहिनी, दाजु बहिनी साटासाट भएछ त अनि। हेलो नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग। हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु होइन, सधैँ जस्तै आज पनि राइड ब्लग देखाउन गइरहेको छु होइन। त्यसको लागि चाहिँ मैले एउटा रिक्वेस्ट एक्सेप्ट गरिसकेको छु, उहाँलाई चाहिँ ठाउँमै लानुपर्ने अरे, अनि उहाँको चाहिँ लोकेसनमा जाँदैछु होइन। अब के हुन्छ हेरौँ, भिडियोमा देखाउने नै छु होइन। त्योभन्दा अगाडि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने होइन, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन, अब भिडियोतर्फ लागौँ होइन। उहाँको लोकेसन चाहिँ यतै छ। तपाईँ हो? ए हजुर, कहाँ जाने हो? यता यताबाट जाउँ न भने। कहाँ कति लाग्छ टाइम? ल हुन्छ, गएर आउनु न। ल यता कहाँ जानुभएको त्यहाँ चाहिँ? ए ल बस्नु, हामी जानुपर्ने कहाँ हो? ढल्कु। ढल्कु भनेको डल्लुदेखि यतापट्टि होइन, पारि डल्लु ठ्याक्कै लोकेसनमा हो क्या, तपाईँलाई थाहा छ नि होइन? खोलाको बाटो जाँदा हुन्छ नि होइन? उता पारिपट्टि कि वारिपट्टि? ल ल ल, अनि तपाईँ बस्ने चाहिँ यता हो? ए उता चाहिँ थाहा छैन भयो। ए हेलो, त्यहाँ अहिले म त्यहाँ मन्दिरनिर आइपुग्न पुग्न लागेपछि फोन गर्छ, त्यहाँ मन्दिरनिर बसिराख्नु, चिन्दा डराउँछ आमा सक्दैन डराउँदैन क्या हामीलाई, त्यहाँ मन्दिरनिर आएर बस्ने, अहिले फोन गर्छ एकछिनमा। कसलाई फोन गर्नुभएको? कसलाई फोन गर्नुभएको? ए बोयफ्रेन्डलाई बोलाउनु भएको? ए उताको रुममा? ए ए हजुर हजुर। ए अनि यतिखेर फर्किनु भएको, बोयफ्रेन्डले चाहिँ करायो होला नि त होइन? कति चिसो भएको है जाडो, हो झगडा गरेको थियो अनि लुगै म त बस्दिनँ भनेर लुगै लिएर आएर यता बसेको, फेरि जानु पऱ्यो। ए साथीसँग झगडा पर्यो? होइन, बोयफ्रेन्डसँग झगडा गरेर यता आएर बस्छु भनेर यता आएको। ए फेरि बोलायो? ए झगडा गर्नु हुँदैन नि त अनि, तर परिहाल्छ है, झगडा परिहाल्छ, नगर्नु। ए भनेपछि बिहे गर्नुभएको छैन, लिभिङमा हो अहिले? ए कति वर्ष भयो? ए एक वर्ष बढी भयो। ए ल परेको चाहिँ धेरै भयो। अनि बोयफ्रेन्ड चाहिँ अनि कहाँबाट अनि लभ परेको हो अनि? एकै ठाउँ काम गर्नुहुन्थ्यो क्या? ए आफ्नै दाइ चाहिँ होइन, टिका लाउने तिहारमा टिका लाउने दाइहरू रहेछ क्या? ए हजुर हजुर। अनि म त अनि पछि म र साथीसँग उसले टिका लगाएको दाइको उसको मेरो बोयफ्रेन्डको बहिनी र म साथीसँगै काम गर्ने पहिला, अनि दुईजना सँगै रुममा बस्न थाल्यो पहिला, अनि त्यसपछि अनि त्यतिकैमा भेट्यो,
देखो भेट्यो मन परापर भयो है ए आइले नि आइले नि बहिनी नि ए मेरो साथी नि हामी सँगै सबै सँगै बसेको ए अनि के कुरामा चाहिँ झगडा पर्छ हो के कुरामा पर्छ पर्छ म आफै दङ्क पर्छु हैन होला कुरा त थाहा हुन्छ होला नि त यो कुरामा झगडा पर्दैछ भन्ने कुराहरु त के अर्को केटी लिएर हिँड्यो भनेर हो कि के हो त्यस्तो त हैन तर कहिले उ रक्सी खाएको बेलामा कहिले उ निभोछ कहिले मैले रक्सी खाएको बेलामा मैले निभोदिन्छ यतिकै झगडा हुन्छ ए रक्सी खाएको तालमा झगडा पर्छ पर्छ थाहा त सुन्दै हुन्छ निस्केर हिँड्यो फेरि रक्सीले फेस भइसक्यो फेरि धेरै खानुहुन्छ क्या रक्सी चाहिँ कहिले अहिले पहिला त काम गर्दा त कस्तो खान्थ्यो नि अहिले त काम नि अहिले काम छोडिसक्यो नि त धेरै भइसक्यो ए ए घरमै खानुहुन्छ रुममै बसेर खान्छु रुम खान्न खानु भोलि मिल्छ मिल्छ ल्याउँछ खान्छ खान्छ खान्न थालेपछि अनि झगडा गर्छ फेरि पुरानो कुराहरू निकाल्नु भएन नि त होइन सिधै होइन खाएको बेलामा निक्लिँदो रहेछ नि त होइन त्यसो भए त अनि रक्सी खाएको बेलामा चाहिँ अब कुरा निक्लेर चाहिँ झगडा हुँदो रहेछ होइन प्रायः भनेको ए मेरो साथीको बोयफ्रेन्ड चाहिँ मेरो दाइ मैले बनाएको दाइ ए ए साटासाट भएछ त अनि दिदी बहिनी ए दाजु बहिनी साटासाट भएछ त अनि ए ए भनेपछि ए पछाडि ल मैले मेरो यो साथीलाई त मैले चिन्दैन थियो मेरो दाईको गर्लफ्रेन्ड रहेछ अनि एकचोटि अनि काम गर्ने ठाउँमा दाईहरू आएको थियो के मेरो दाई अनि यसको दाई पनि आएको रहेछ के दाईको मेरो दाई र मैले बनाएको दाई र ऋतुले बनाएको मेरो साथीले बनाएको दाई फेरि उनीहरू साथी साथी रहेछ कि उनीहरू पनि फेरि अनि हामी काम गर्ने ठाउँमा आएको थियो अनि त्यसपछि अनि दाइले अनि मेरो गर्लफ्रेन्ड हो यो कोसँग बोल्छ के राम्रोसँग हेर यताउता कुरा गर्न थाल्यो के ए त्यसपछि अनि हो त्यही कुरामा ए तिमी त मेरो दाईको साथी हो भन्दै भन्दै भन्दा भन्दा मिलेको अनि मिल्यो अनि सँगै बस्यो ए सँगै बस् बसिन्छ अहिले अहिले भन्दा नि धेरै भइसक्यो ए कोठा चाहिँ एउटै हो कि अलग अलग ए हामी पारी जा पारीबाट जानुपर्छ कि यता पारी होइन नि त यता बारी त सिधै हो सिधै हो हो र अनि निक्लिँदैन के हो अनि आफू बसेको ठाउँहरू त थाहा हुनुपर्ने हो त भर्खर सरेको हो क्या रुम हिजो भर्खर ए पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो ए किन अनि यता सर्नु भएको अनि त्यस्तो त्यस्तो मिल्ने ठाउँ छोडेर अनि अहिले यता आउनु भएछ है कुन यो मन्दिर भनेको के अगाडिको मन्दिर अझै अनि अहिले नआएर बिहान आएको भए पनि त भइहाल्थ्यो त है झगडा गर्नु हुँदैन माया त भइहाल्छ नि होइन र ए ऊ त्यो खै त मन्दिरमा निस्किनु भने कस्तो निस्किनुमा ननिस्क्या हो त छिटो यहीँ हो त यहीँ हो ए ल ल ल ल झगडा नगर्नु होला राम्रोसँग बस्नु होला मिलेर बिस्तारै
ए ल ल हुन्छ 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 म बस दिन्छु नि त झगडा चाहिँ नगर्नु होला कति ए हुन्छ झगडा गर्नु हुँदैन के बुढा अब बिहे त गर्ने होला नि त आनन्दको हुनुहुँदो रहेछ कस्तो मजाको देखिँदो रहेछ नि त राति त है निक्लिनु भएन होला नि त ए ल हस् हुन्छ हस् त ल मलाई चाहिँ मैले यहाँ छोडिसकेँ होइन आजको भिडियो कस्तो के लाग्छ होइन सानो कमेन्ट गरिदिनु होला होइन यसरी नै भिडियो हाल्ने नै छु अरू पनि होइन अनि त्यही हो तपाईँहरूले माया गरिदिनु होला होइन सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर भन्दै होइन आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु होइन फेरि अर्को भिडियोमा भेट्ने बाचा सायद आजको लागि चाहिँ होइन बिदा लिन्छु धन्यवाद।